सो हेलो केटा होइन म चाहिँ तिमीहरूको सुमन्दा नि आजको चाहिँ हाम्रो टपिक रहेको छ ल अफ रेडियो एक्टिभिटी होइन हाम्रो क्लास 12को एनबी फेरि बोर्ड एक्जाममा मोस्टली प्रोबल सोधिने क्वेसन साथसाथै यसको न्युमेरिकल प्रब्लम पनि धेरै नै सोध्ने भएको कारणले यो चाहिँ ल एकदमै इम्पोर्टेन्ट छ। क्लियर सर्ट एकचोटिमा हेर मजाले कन्सेप्ट क्लियर गर त्यति भयो भने पुग्छ। बेसिकली ल अफ रेडियो एक्टिभिटी हामीलाई दियो त कसले होइन ल अफ रेडियो एक्टिभिटी। यदि तिमीहरूले ल अफ रेडियो एक्टिभिटीको अगाडिको भिडियो हेरेको छैन मैले त्यसमा तिमीलाई हल्का एउटा स्टोरी टेलिङ टाइप भिडियो सुनाएको छु। त्यसमा मैले भनेको छु रेडियो एक्टिभिटी भनेको एउटा ऱ्यान्डम प्रोसेस हो। अनि अर्को कुरा भनेको तिमीहरूले के पनि थाहा हुनुपर्छ भन्दाखेरि जस्तै कुनै पनि एउटा पर्टिकुलर रेडियो एक्टिभ एलिमेन्ट छ, रेडियो एक्टिभ एलिमेन्ट छ भने त्यसमा भएका एटमहरू कुन एटम कुन पर्टिकुलर टाइममा डिसइन्टिग्रेट हुन्छ भनेर प्रेडिक्ट गर्न त्यो एक्ज्याक्टली सकिँदैन होइन। टाइम टी इज इक्वल टु 0देखि लिएर टाइम टी टेन्डिङ टु इन्फिनिटीसम्ममा कुनै पनि एटम डिसइन्टिग्रेट हुन पनि सक्छ नहुन पनि सक्छ अभियसली। अनि यसलाई चाहिँ सबभन्दा सुरुमा हाम्रो लिडिङ साइन्टिस्ट दुईजना लिडिङ साइन्टिस्ट रदरफोर्ड एन्ड सोडी भन्ने दुईजना साइन्टिस्टले धेरैवटा एलिमेन्टको एटमहरूमा डिफ्रेन्ट अब्जर्भेसन स्टडी र क्यालकुलेसन गरेर चाहिँ एउटा स्ट्याटिस्टिकल ल दिएको। भन्न खोजेको मतलब एउटा पर्टिकुलर इन्डिभिजुअल एटममा यो ल कहिले पनि एप्लिकेबल हुँदैन। स्ट्याटिस्टिकल ल धेरैवटा एटमको केसलाई जोडेर चाहिँ एउटा पर्टिकुलर स्ट्याटिस्टिकल ल दिएको। अनि यो ल अफ रेडियो एक्टिभिटी मैले तिमीहरूलाई अगाडि पनि भनिसक्छु टेम्परेचर प्रेसर जस्तो चिजहरूसँग इन्डिपेन्डेन्ट हुन्छ होइन। भनेको टेम्परेचर प्रेसर अनि अरू एक्सटर्नल फ्याक्टरहरूमा डिपेन्ड गर्दैन भन्नुको मतलब इन्डिपेन्डेन्ट हुन्छ भनेको यो आफ्नै प्रोसेसमा भइराख्ने कुरा हो र अर्थमा यो भइरहेको छ। जस्तै युनिभर्सभन्दा बाहिर होइन अर्थभन्दा बाहिरको कुरा नगरौँ। अहिलेको टाइममा हाम्रो अर्थमा 118वटादेखि 120 समथिङवटा एलिमेन्ट्सहरू डिस्कभर भएको छन् होइन। त्यतिवटा एलिमेन्टहरूमध्ये धेरै जस्तो एलिमेन्ट चाहिँ होइन अनस्टेबल अथवा आइसोटोपिकहरूको कन्डिसनमा पनि पाइएको कारणले चाहिँ रेडियो एक्टिभिटीको चाहिँ हामीलाई जरुरी परेको हो। सो बेसिकली ल अफ रेडियो एक्टिभिटीले के भन्छ त भन्दाखेरि रेट अफ डिके अर्थी मैले सिम्पली पढेको होला डिसइन्टिग्रेसन रेट अफ डिसइन्टिग्रेसन प्रोपोर्सनल हुन्छ जहिले पनि नम्बर अफ स्याम्पल न्युक्लियाई लेफ्टसँग। अब रेट भन्ने बित्तिकै तिमीहरूले जहिले पनि यो कुरा याद गरेर राख्नुपर्छ कि रेट भन्ने बित्तिकै टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेको। जस्तै हामीसँग सर्टेन एमाउन्ट अफ एलिमेन्ट एक्स छ अरे नि त्यसैलाई चाहिँ हामीले डी/dt टाइमको रेस्पेक्टमा त्यो एलिमेन्टलाई चाहिँ डिफ्रेन्सिएट गरेको हो। पछि मलाई अलिकति हेर्न अरे माथि क्यामेरा हेर्दै पनि गर्नुपर्छ। ओके ल क्लियर छ यहाँसम्म। यो भयो भनेको एउटा पर्टिकुलर एटमको केसमा होइन लार्ज नम्बर अफ न्युक्लियाईको केसमा हेर्छौँ हामी यो कुरा चाहिँ होइन। अनि अब चाहिँ म तिमीलाई अलिकति त्यहाँनिर हल्का अब्जर्भेसनहरू देखाउँछु ल। फर इक्जाम्पल हामीसँग चाहिँ इनिसियल्ली चाहिँ होइन जस्तै N0वटा एटम थियो अरे N0 अथवा NO के भनेर बुझ्छ N0वटा एटम थियो अरे। टाइम टी टेन्डिङ टु टाइम टी इज इक्वल टु 0 हुँदाखेरि भनेको अहिले डिसइन्टिग्रेसनहरू केही भएको छैन सेट टाइम टी इज इक्वल टु 0मा। अनि फर इक्जाम्पल तिमीहरूले सर्टन टाइम बित्यो अरे टाइम टीमा होइन आफ्टर सर्टन टाइम टी होइन केही एमाउन्ट अफ न्युक्लियाहरू डिसइन्टिग्रेट भयो टुक्रियो होइन चेन्ज भयो आफ्नो पोजिसन चेन्ज गरेर मतलब मिन्स ओरिजिनल पोजिसन चेन्ज गरेको हुँदैन। जस्तो त्यसले मास इनर्जी र मैले तिमीहरूलाई भने रेडिएसन जस्तो चिज बाहिर फ्याँक्छ अनि स्टेट चाहिँ चेन्ज हुन्छ त्यो एटमको अथवा एलिमेन्टको पर्टिकुलर स्टेट हुन्छ। जस्तै युरेनियमबाट थरियम बन्दाखेरि थरियम उछिटेर जानु हुँदैन त्यही ठाउँमा युरेनियम त थरियममा चेन्ज हुन्छ अनि केही न केही एमाउन्ट अफ मास र एनर्जी इजेक्ट आउट हुन्छ त्यो तिमीहरूले बुझ्नुपर्ने कुरा हो। अनि त्यसपछि स्याम्पलमा चाहिँ कतिवटा एलिमेन्ट बच्यो अरे त भन्दाखेरि Nवटा एटम बच्यो अरे होइन N0 थियो इनिसियल्ली टाइम टी स्पेन्ड गर्दाखेरि हामीले Nवटा एटम चाहिँ बाँकी रह्यो अरे। यो N भनेको चाहिँ नम्बर अफ एटम्सहरू होला N0 भनेको इनिसियल नम्बर अफ एटम अथवा स्याम्पल न्युक्लियाई अनि N भनेको चाहिँ हाम्रो न्युक्लियाई लेफ्ट आफ्टर टाइम टी होइन। यो बुझ्यो तिमीहरूले। जस्तै रेट अफ डिकेले के भन्दा छ भन्दाखेरि रेट अफ डिसइन्टिग्रेसन अथवा डिके डाइरेक्टली प्रोपोर्सनल छ नम्बर अफ स्याम्पल न्युक्लियाई लेफ्ट होइन नम्बर अफ स्याम्पल न्युक्लियाई लेफ्ट। अब भन्नुको मतलब अब यहाँ हामीसँग त रेट त हामीलाई अहिलेसम्म थाहा पाएको छैनौँ। अब हामी रेटको केसमा जाने हो भने सपोज यो Nवटा एटमबाट चाहिँ होइन Nवटा एटममध्ये D1वटा भेरी स्मल
very small number of atom disintegrate भयो अरे टाइम कतिमा dt टाइममा हैन स्मल नम्बर अफ एटम डिके भयो अरे dt टाइममा अब त्यसपछि हैन हेर n भनेको धेरै लार्ज नम्बर अफ स्याम्पल निक्लियो जस्तै 1 करोडमा एउटा एटम डिसिन्टिग्रेट हुनु भनेको नेग्लिजिबलै मानिन्छ हैन त्यस्तै dn भनेको चाहिँ n को अगाडि एकदमै सानो क्वान्टिटी हुन्छ मिन्स त्यतिखेरको टाइममा रेट अफ डिसिन्टिग्रेसन dn/dt प्रोपोर्सनल हुन्छ के छ त भन्दाखेरि नम्बर अफ स्याम्पल न्युक्लियाई लेफ्ट नम्बर अफ स्याम्पल न्युक्लियाई लेफ्ट भनेको कति छ त अहिले यति छ हैन dn/dt प्रोपोर्सनल छ n सँग हैन अथवा यसरी पनि बुझ्न सक्छौ तिमीहरुले n0 बाट हैन dn वटा एटम डिसिन्टिग्रेट भयो रे dt टाइममा अब dn वटा एटम डिसिन्टिग्रेट हुँदाखेरि नम्बर अफ स्याम्पल न्युक्लियाई कति बच्छ त भन्दाखेरि n वटा बच्छ हैन n0 बाट dn वटा एटम डिसिन्टिग्रेट भयो फर एक्जाम्पल टाइम कति लाग्यो त एटमलाई डिसिन्टिग्रेट हुनको लागि dt टाइम लाग्यो dt टाइममा dn वटा एटम डिसिन्टिग्रेट भइसकिसकेपछि बाँकी कति एलिमेन्ट रह्यो त भन्दाखेरि न्युक्लियाई रह्यो त भन्दाखेरि n वटा एलिमेन्ट रह्यो किनकि अब फर्दर डिके हुनु छ भने यो n को केसबाट हेरेर डिके हुने हो हैन अब यसको अगाडि जहिले पनि नेगेटिभ साइन देखेको हुन्छ तिमीहरुले बुझ्दै किन भन्दाखेरि नेगेटिभ साइनले के इन्डिकेट गर्छ त भन्दाखेरि टाइमको रेस्पेक्टमा नम्बर अफ न्युक्लियाई घट्दै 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 जान्छ हैन टाइमको रेस्पेक्टमा नम्बर अफ न्युक्लियाई घट्दै घट्दै जान्छ फर एक्जाम्पल सुरुमा 10 थियो अरे 10 बाट 5 वटा डिसिन्टिग्रेट भयो भने चाहिँ 5 वटा बच्यो घट्दै घट्दै जान्छ नि त टाइमसँग हैन त्यसपछि 2 वटा बच्यो होला त्यसपछि एउटा बच्यो होला त्यसपछि रहेन होला भनेको टाइमको रेस्पेक्टमा चाहिँ नम्बर अफ न्युक्लियाई के हुँदै गयो त भन्दाखेरि हाम्रो घट्दै गयो तबबाट अलिकति देखिएन कि यहाँनेरमा देखाउँछु तिमीहरुलाई सपोज 10 वटा न्युक्लियाई छ अरे 10 वटा मध्ये 5 वटा चाहिँ डिसिन्टिग्रेट भयो अरे बाँकी कतिवटा रह्यो 5 वटा अब टाइमको रेस्पेक्टमा नम्बर अफ एटम्स लेफ्ट के हुँदै छ भन्दाखेरि घट्दै घट्दै जाँदैछ त्यही भएर अगाडि नेगेटिभ साइन लगाइदिएको त्यति हो अब नेगेटिभ dn/dt इज इक्वल्स टु लैम्डा n हैन लैम्डा n अब लैम्डा भनेको एउटा डिके कन्स्ट्यान्ट हो लैम्डा भनेको चाहिँ हाम्रो डिके कन्स्ट्यान्ट हो जो चाहिँ डिपेन्ड गर्छ नेचर अफ एलिमेन्ट हैन कुनै पनि एलिमेन्टको कस्तो खालको एलिमेन्ट लिएको छौ त्यो पर्टिकुलर एलिमेन्टको लागि डिके कन्स्ट्यान्टको भ्यालु डिफ्रेन्ट हुन्छ जस्तै युरेनियम थोरियमहरुको केसमा चाहिँ युरेनियमको केसमा लैम्डा भयो भने थोरियमको केसमा लैम्डाको भ्यालु डिफ्रेन्ट हुन सक्छ हो त भन्नु मात्र हो अब यसपछि हामी के गर्नु त भन्दाखेरि यो अलिकति यसलाई dn/n बनाऊ अलिकति हैन यसलाई नि लैम्डा dt यसलाई नेगेटिभ बनाइदिउँ अब इन्टिग्रेसन लगाइदिउँ अब इन्टिग्रेटिङ बोथ साइड अब इन्टिग्रेसन dn/n इज इक्वल्स टु नेगेटिभ लैम्डा इंटीग्रल dt इन्टिग्रेसन अब कहाँदेखि कहाँ गर्ने त्यसमा स्टुडेन्टहरु एकदमै कन्फ्युज हुन्छन् अब जहिले पनि इन्टिग्रेसन गर्दाखेरि n लाउने हो कि n नट लाउने भनेर कन्फ्युज भयो भने तिमीहरु जहिले पनि के याद गर्नु त भन्दाखेरि टाइम लाउनु पहिला त टाइमको रेस्पेक्टमा लेफ्टपट्टि युज गर्दैन जस्तै टाइम 0 हुँदाखेरि र टाइम 0 हुँदाखेरि नम्बर अफ न्युक्लियाई कति थियो इनिशियली n0 रहेछ टाइम t मा पुग्दाखेरि नम्बर अफ न्युक्लियाई कति छ लेफ्ट n छ मिन्स यो भनेको के हुन्छ त हाम्रो log n हुन्छ कहाँदेखि कहाँ n0 देखि n जानु पर्ने नेगेटिभ लैम्डा 0 टु t भनेको तिमीहरुले t हो बुझिहाल्छौ हैन इन्टिग्रेसन अफ dx भनेको के हुन्छ त x हुन्छ त तिमीहरुलाई थाहा छ obviously अब यसमा इन्टिग्रेसन 0 टु x गरेको छ भने एकचोटी x राख्छौ एकचोटी 0 राख्छौ x - 0 भनेको तिमीहरुको x नै हुन्छ त्यो पनि बुझिहाल्छौ तिमीहरुले अब यसमा चाहिँ तिमीहरुले के छ त भन्दाखेरि हाम्रो यसलाई log लाई खोल्दिम त log एउटा n हुन्छ माइनस log n0 इज इक्वल्स टु नेगेटिभ लैम्डा t हैन यो obviously तिमीहरुले बुझ्दै होला अब यो दुईटैबाट यो केमा देखिन्छ त भन्दा जस्तै तिमीलाई थाहा होला log a माइनस log b को फर्मुला भनेको log a/b हुन्छ मिन्स यसलाई हामीले log n अपन n0 हैन log n अपन n0 को केसमा देखिरहेछौं भनेपछि यो हाम्रो यो लैम्डा t यता जस्ताको जस्तै यो log a/b को फर्ममा भयो यो तिमीहरुले बुझ्छौ यो फर्मुला तिमीहरुलाई म्याथमा पनि चाहिन्छ काम लाग्छ यो सेभ गरेर राख्दा हुन्छ तिमीहरुले अब जस्तै हामीसँग
लग र एक्सपोनेन्शियल भनेको तिमीहरूलाई अलिअलि थाहा हुनुपर्ने कुरा थाहा होला। लग र एक्सपोनेन्शियल एकअर्काको रेसिप्रोकल, जस्तै डेरिभेटिभ र एन्टिडेरिभेटिभ एकअर्काको रेसिप्रोकल हुन्छ नि, त्यस्तै लग फङ्सन र एक्सपोनेन्शियल फङ्सन चाहिँ एकअर्काको रेसिप्रोकलमा हुन्छ। यो जहिले पनि लिँदाखेरि तिमीहरूले लग 10 लिने हो है, एलएन लिने हो, एलओजी होइन, मैले यहाँ एलओजी लेखिरहेको छु। यो एलएन चाहिँ हो खासमा एलएन एन अपन एन नट इज इक्वल्स टु नेगेटिभ ल्याम्डा टी, विच मिन्स एन इज इक्वल्स टु एन अपन एन नटको रेसियो हेर त, एक्सपोनेन्शियल नेगेटिभ ल्याम्डा टी होइन, एक्सपोनेन्शियल नेगेटिभ ल्याम्डा टी। अब लास्टमा हामीहरूको के छ भन्दाखेरि एन इज इक्वल्स टु एन नट एक्सपोनेन्शियल नेगेटिभ ल्याम्डा टी। हेर है, एन इज इक्वल्स टु एन नट एक्सपोनेन्शियल नेगेटिभ ल्याम्डा टी। अब यसलाई अलिकति तिमीहरूले ग्राफ बुझ्दाखेरि चाहिँ कसरी हुन्छ भने एन इज इक्वल्स टु एन नट बाई एक्सपोनेन्शियल ल्याम्डा टी, यसरी बुझ्दा पनि भयो ल। भनेको नम्बर अफ एटम चाहिँ कसरी घटिरहेछ त भन्दाखेरि एक्सपोनेन्शियल्ली घटिरहेको छ। त इन्भर्समा छ नि त नम्बर अफ एटमसँग एक्सपोनेन्शियल्ली नेगेटिभ ल्याम्डा, जस्तै यो एन नट त इनिसियल त कन्स्टेन्ट हुन्छ, त्यसैले एन इन्भर्सली प्रोपोर्सनल छ एक्सपोनेन्शियल ल्याम्डा टीसँग। अब एक्सपोनेन्शियल फङ्सनको ग्राफ चाहियो हामीलाई, त्यसो भने पर्टिकुलरली। अब यसको लागि ग्राफ यतापट्टि देखिन्छ कि देखिँदैन, अभियसली यतापट्टि देखिएन, यतापट्टि देखाउँछु तिमीहरूलाई होइन। हामीले फर्मुला के थाहा पायौँ भन्दाखेरि एन इज इक्वल्स टु एन नट एक्सपोनेन्शियल नेगेटिभ ल्याम्डा टी हामीले फर्मुला थाहा पायौँ। अब तिमीहरूलाई म ग्राफ देखाउँछु, ग्राफ एन भर्सेस टी होइन, ग्राफ एन भर्सेस टीको ग्राफ कस्तो हुन्छ त। अब यहाँ हेर, ग्राफ एन भर्सेस टीको इनिसियल्ली यहाँ थियो अरे एन नट यहाँ थियो अरे, एन नट यहाँ थियो अरे, यतापट्टि एनको भ्यालु छ, यतापट्टि टाइमको रेस्पेक्टमा। एक्सपोनेन्शियलीको ग्राफ जहिले पनि यसरी घट्दै जान्छ यसरी। अब कुनै कुनैको लागि ऱ्यापिड हुन सक्छ, कुनै कुनै एलिमेन्टको लागि ऱ्यापिडली घट्न सक्छ, त कुनै कुनैको लागि बिस्तारै घट्न सक्छ, कुनै कुनैको लागि 1000 वर्ष 2000 वर्ष 4000 वर्ष 10,000 वर्ष जति पनि लाग्न सक्छ। त्यस्तो कुरामा कन्फ्युज नहुनु, ग्राफ तिमीहरूले यति याद गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ तिमीहरूलाई कस्तो भन्दाखेरि सपोज यो पोइन्टबाट हेर, यहाँ समथिङ यो पोइन्टबाट हेऱ्यो भने तिमीहरूले यो पोइन्टबाट हेऱ्यो भने यसो यो ग्राफ चाहिँ कन्स्ट्यान्टली अगाडि मुभ भएको कस्तो देखिरहेको छैन। यो टीको एकदमै नजिकबाट हुन्छ, मैले तिमीहरूलाई अलिकति देखाइन कि यो चाहिँ लगभग अलिकति यता बनाइएको छौँ हामीले, यस्तो टी टेन्डिङ टु 0तिर जस्तो हुन्छ क्या होइन। भन्नुको मतलब अब यसले के सिग्निफिकेन्स दिन्छ यो ग्राफले, मिन्स जस्तै तिमीहरूले ग्राफलाई स्टडी गर्दाखेरि चाहिँ यहाँदेखि यहाँनिर चाहिँ यो स्ट्रिप हेर, यहाँ यो पोइन्ट एदेखि यतापट्टि गएको स्ट्रिप चाहिँ होइन कन्सटेन्ट मुभ गरेको जस्तो देखिन्छ नि होइन। त्यो चाहिँ किन हुन्छ त भनेर कहिलेकाहीँ सोधिदिन्छ क्या यसमा 2 मार्क्सको त्यो गिभ रिजन टाइपमा, किनकि त्यहाँनिर जहिले पनि देयर इज अलवेज सम ब्याकग्राउन्ड रेडिएसन जुन चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन त्यो रिसर्च गर्दाखेरि। किन भन्दाखेरि जस्तै हाम्रो बडीले, जस्तै एक्सपेरिमेन्ट गर्ने मान्छेले केही चिज खाएर गएको थियो भने त्यसको बडीले रेडिएसन फाँक्छ नि त बाहिर होइन, रेडिएसनहरू फाँक्छ। अनि जस्तै सनबाट आउने रेडिएसनहरू, अरू रेडिएसनहरू हुन्छ नि, त्यो रेडिएसनहरू चाहिँ ब्याकग्राउन्डमा जहिले पनि ब्याकग्राउन्ड रेडिएसनको फर्ममा बसेको हुन्छ भनेर तिमीहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। अनि तिमीहरूले ग्राफ बुझिहाल्यो अरे, जस्तै एउटा पर्टिकुलर एलिमेन्टको लागि ग्राफ एउटा यस्तो हुनसक्छ, कुनैको लागि ऱ्यापिड हुनसक्छ, कुनैको लागि अझै योभन्दा पनि फास्ट हुनसक्छ भनेर बुझ्नु चाहिँ पर्यो। जस्तै अब तिमीहरूलाई कतिलाई लागिरह होला दाइ, अनि यहाँनिर चाहिँ हाम्रो त्यो इन्टिग्रेसन गर्दाखेरि प्लस सीको भ्यालु चाहिँ कहाँ गयो त भन्ने पनि लागिरह होला होइन। कुनै कुनै बुकमा सीको भ्यालु पनि निकालेर देखाइदिएको हुन्छ नि त होइन। हो त्यो चाहिँ हाम्रो यहाँ ल, जस्तै लग एन अपन एन नट इज इक्वल्स टु ल्याम्डा टी प्लस सी, यो छ होइन। सीको भ्यालु चाहिँ कसरी कहाँ गयो भन्ने कुरा कतिलाई लागेको छ भने चाहिँ यहाँबाट हेरेर ल, जस्तै हामी टाइम टी इज इक्वल टु 0को लागि हेर्छौँ, किनकि इन्टिग्रेसन कन्स्टेन्टको भ्यालु 0 आउँछ भनेर त हामीलाई अभियसली थाहा हुन्छ, अभियसली त्यो आउँछ पनि। एट टाइम टी इज इक्वल टु 0 होइन, एनको भ्यालु कति हुन्छ त एन नट भनेको यहाँ सुन अलिकति यो अप्ठ्यारो हुन्छ, मेरो टाइममा पनि मलाई अलिकति अप्ठ्यारो लागेको थियो बुझ्नको लागि, बट अभियसली मैले बुझेँ। जस्तै इनिसियली नम्बर अफ न्युक्लियाई कति छ एन नट छ, नम्बर अफ न्युक्लियाई लेफ्ट कति थियो
एन थियो टाइम टी इज इक्वल टु टी हुँदाखेरि अब टाइम टी इज इक्वल टु टीबाट हामी रिभर्स आउँदैछौँ, पछाडि आउँदैछौँ भनेपछि टाइम टी एनको भ्यालु त अब पछाडि आउँदाखेरि चाहिँ एनको भ्यालु फेरि बढ्दै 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 लास्टमा कहाँ पुग्छ टाइम टी इज इक्वल टु 0 हुँदाखेरि नम्बर अफ न्युक्लियाई लेफ्ट हो नि त यो त नम्बर अफ न्युक्लियाई लेफ्ट अनडिकेड हो यो त अब अनडिकेड न्युक्लियाई टाइम टी इज इक्वल टु 0 मा कति छ इनिसियल नम्बर अफ न्युक्लियाई सँगै त इक्वल हुन्छ नि हो किन अभियसली इनिसियल नम्बर अफ न्युक्लियाई सँग इक्वल हुन्छ भने एन इज इक्वल टु एन नट भन्न नि त पाइयो हैन अलिक बुझ्यो कि बुझेन भन्नुको मतलब यहाँ आएर टाइम टी हुँदाखेरि नम्बर अफ न्युक्लियाई कति थियो नम्बर अफ न्युक्लियाई थियो हाम्रो एन वटा अब हामी टाइम टी टेन्डिङ टु 0 तिर जाँदैछौँ भने एनबाट हामी एन नटतिर रिभर्स जाँदैछौँ पछाडि जाँदैछौँ भने एनको भ्यालुमा चेन्ज आउँछ कि आउँदैन एनको भ्यालु टाइम पछाडि जाँदाखेरि के हुन्छ टाइम घट्दै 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 जाँदाखेरि टाइम टी इज इक्वल टु 0 हुँदाखेरि नम्बर अफ न्युक्लियाई लेफ्ट अनडिकेड कति हुन्छ त्यतिखेर हैन नम्बर अफ न्युक्लियाई लेफ्ट कति हुन्छ बाँकी रहेको न्युक्लियाई कति हुन्छ टाइम टी इज इक्वल टु 0 मा एटम डिके भएको हुन्छ हुँदैन त्यसो भने एनको भ्यालु एन नटसँग इक्वल हुन्छ अभियसली अलिकति गाह्रै हुन्छ भन्दैन बट एक दुईचोटि मजाले हेर ल यो लास्टतिरको पोइन्टको यो भिडियो हल्का हेर देन यो टर्म तिम्रो 0 भइहाल्यो यसको भ्यालु भनेको लग एन नट बाई एन नट इज इक्वल्स टु सी लग 1 भनेको हाम्रो समथिङ 0 हुन्छ जस्तो लाग्छ त्यही भएर यो टर्म 0 हुन्छ इन्टिग्रेसन कन्स्टेन्टको भ्यालु त्यही भएर हाम्रो n इज इक्वल्स टु एन नट एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी यो फर्मुला तिमीहरूले याद गरेर राख्नुपर्छ एउटा कुरा यो याद गरेर राख तिमीहरूलाई फर्मुला एउटा यो ग्राफ सोधिदिन सक्छ कहिलेकाहीँ झ्याप्प लाएर हैन त्यस्तो ग्राफबाट न्युमेरिकल सोध्छ नि त कहिलेकाहीँ स्लोपहरू निकाल्ने भन्ने सोध्छ अनि तिमीले अर्को कुरा के याद गर त भन्दाखेरि यो ल्याम्डाको भ्यालु चाहिँ एमसिक्यूमा कहिलेकाहीँ सोध्न सक्छ ल्याम्डा केमा डिपेन्ड हुन्छ भनेर सोध्न सक्छ नेचर अफ एलिमेन्ट कस्तो लेखेको छ भनेर त्यसमा सोध्न सक्छ यो तिमीले डिफाइन गर्नु पर्दैन अब अभियसली लास्टमा हामी आइसक्यौँ लास्टमा यो भिडियो एन्ड हुँदाखेरि म तिमीहरूलाई भिडियोको एन्डमा चाहिँ के गरिदिन्छु भन्दाखेरि मेरो ह्यान्ड रिटन नोट्सहरू जति भन्छ म त तिमीहरूलाई प्रोभाइड गरिदिन्छु यदि कसैलाई नोट बनाउनु मन छ भने इनफ्याक्ट कसैले यो बुझ्यो भने आफ्नै ल्याङ्ग्वेजमा पनि गर्न सक्छौ यो एटम डिके भएको कन्सेप्ट बुझेनौ भने चाहिँ नि कसरी भन्दाखेरि नि जस्तै तिमीहरूले त कहिलेकाहीँ अभियसली सबै नेपालीहरूले प्रायःले सबैले खाएको हुन्छ मकै भुटेर खाएको होला नि हैन सपोज हामीसँग इनिसियल कुनै एउटा एक्स अमाउन्ट अफ न्युक्लियाई छ अरे क्या अनि एक्स अमाउन्ट अफ न्युक्लियाई छ भने एक्सबाट वाईमा मुभ गर्दै गर्दाखेरि तिमीहरूले अभियसली मकै भुट्दाखेरि त्यो चलाइराख्नुपर्छ हैन अब डिजिटल्ली त्यो यो नयाँ नयाँ टेक्नोलोजीको अनुसार मलाई थाहा भएन बट हामीले चलाएरै खाएको यस्तो भुटेरै खाएको हातले हैन अनि अभियसली उयसमा पनि खाएको होला कसैले त्यो घरको अगाडि पराल भाल चाहिँ पालेर पनि भुटेर खाएको होला बाँधोमा हो त्यतिखेरको टाइममा तिमीहरूले त्यो मकैलाई हेरिराख्दाखेरि कुन मकै कतिखेर डिसइन्टिग्रेट हुन्छ अथवा कुन मकै कतिखेर मकैबाट भुटेको मकै बन्छ भनेर थाहा पाउँदैनौ नि मकैबाट भुटेको मकै बन्छ भनेर थाहा पाउँदैनौ नि हो यही हो ल अफ रेडियोएक्टिभिटी एउटा पर्टिकुलरलाई हेर्ने होइन क्या धेरैवटा मकैलाई हेरेर चाहिँ तिमीहरूले एक्ज्याक्ट भन्न सक्दैनौ कि यो पर्टिकुलर मकै अब चाहिँ भुटिन्छ अब चाहिँ फुल उठ्छ यसको समथिङ के भन्नु पर्छ बुझेको छौ ल एन्ड लास्ट पढ्दै गर अल द भेरी बेस्ट आउने एनबी एक्जामको लागि बाई बाई